नमस्कार सामाजिक सुरक्षा संवादमा स्वागत दर्शकिन्द सरकारले दुई हजार चौहत्तर सालमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषको अवधारणा योजना सार्वजनिक गरेको हो नेपालको संविधानको धारा चौतिसले पनि श्रमको हक शीर्षक अन्तर्गत सामाजिक सुरक्षाको हकलाई सुनिश्चित गरेको छ त्यसै सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन दुई नियमावली दुई हजार पचहत्तरका साथै सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि दुई हजार पचहत्तर पनि लागू गरिसकेको छ दुई हजार छ साउन एक गतेदेखि कोषमा योगदान सङ्कलनको कार्य सुरु भएको हो दर्शकबिन यसका साथै सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र रह स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि दुई हजार उनाअस्सी पनि स्वीकृत गरिसकेको छ सा। भने वैदेशिक रोजगारमा रहेका श्रमिक तथा विदेशमा स्वरोजगारमा रहेका व्यक्तिका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि दुई हजार उनाअस्सी समेत कार्यान्वयनमा आइसकेको छ सा। दर्शविन्द यो कार्यक्रममा हामी योगदानमा आधारित सामाजिक सुरक्षा कोषको अवधारणा यसका सैद्धान्तिक तथा नीतिगत पक्ष तथा यसले योगदानकर्तालाई पुर्याउने फाइदा लगायतका विषयहरूमा संवाद गर्नेछौँ जनतालाई थप सुसूचित तथा जागरुक बनाउन यो सम्वाद अन्तर्गत हामी कोषमा आबद्धता सुरक्षा मर्यादित श्रम तथा उत्पादकत्व जस्ता विषयमा केन्द्रित रहेर विभिन्न सरकारवाला निकाय तथा पक्षहरूसँग सम्वाद गर्नेछौँ यिनै विविध पक्षहरूबारे कुराकानी गर्न आजको यो पहिलो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव तथा सामाजिक सुरक्षा कोषका अध्यक्ष एक नारायण अर्याल सचिवज्यू यहाँलाई सामाजिक सुरक्षा सम्वाद कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद सबैभन्दा पहिला योगदानमा आधारित सामाजिक सुरक्षा कोषको अवधारणाबारे यसको योजनाबारे जनसाधारणदेखि विद्वत समूह नै अन्यलमा देखिएको छ सबैले बुझ्ने भाषामा बताइदिनुहोस् न के हो सामाजिक सुरक्षा कोष सामाजिक सुरक्षा कोषको एन आयो दुई हजार चौहत्तर सालमा त्यो एनबाट चाहिँ कोषको चाहिँ परिकल्पना भयो त्यो परिकल्पना चाहिँ नै त्रिपक्षीय हिसाबमा भयो श्रमिक रोजगारदाता र सरकारको इन्भल्भमेन्ट गराउने र त्यो परिकल्पना त्यो कोषबाट चाहिँ नै विशेष गरी श्रमिकहरूलाई जसले योगदान गर्छ उहाँहरूलाई चाहिँ नि भूण अवस्थादेखि नै भूण अवस्थादेखि नै र मृत्युसम्मका जुन जीवन चक्रमा आइपर्ने कुनै पनि घटनाक्रममा चाहिँ को कल्याणकारी कामहरूमा चाहिँ कोषबाट चाहिँ योगदान गर्ने कोषबाट चाहिँ नि केही फेसिलिटीहरू दिने भन्ने कन्सेप्टमा चाहिँ यो संसारका अरू देशहरूमा पनि यो अवधारणा अगाडि सारिएको छ जस्तो युरोप अमेरिका जस्ता विकसित देशहरूमा पनि सामाजिक सुरक्षा कोषको कुराहरू आइरहेको छ हामीले सुनिरहेका छौँ कोभिडको बेलामा अथवा ठुल्ठुलो डिजास्टरहरू भएको बेलामा चाहिँ यही सामाजिक सुरक्षा कोष मार्फत चाहिँ विभिन्न सुविधाहरू दिने र हामीले सुन्ने गरेको साठी वर्ष पछाडि चाहिँ अगाडि कन्ट्रिब्युसन गरिसकेपछि साठी वर्ष पछाडि चाहिँ पेन्सन दिन्छ भन्ने हामीले सुन्ने गरेको कुरा यही सामाजिक सुरक्षा कोषको अवधारणाबाट चाहिँ नै आएको हो त्यही बमोजिम नेपाल सरकारले पनि यसको परिकल्पना गरेर यसका विभिन्न कुराहरू सुविधाका कुराहरू कल्याणकारी सुविधाहरूलाई अगाडि ल्याएको नेपाल सरकारले ल्याएको योगदानमा आधारित भनेर ल्याएको छ र युरोप अमेरिकाको मोडलहरू चाहिँ राज्यको दायित्वभित्र पर्ने हिसाबले ल्याएको छ मोडल अलिकति फरक छ मोडल चाहिँ फरक हो त्यहाँ चाहिँ नि अब रिसोर्सेसहरू बढी भएको हुनाले चाहिँ नि राज्यले चाहिँ कन्ट्रिब्युसन गर्ने अब स्यालेरी बढी भएको हुनाले त्यही अनुसारको फन्डको साइज पनि ठुलो हुने कुरा हो तर हामी चाहिँ नै चौहत्तर सालदेखि आयो हामी छत्तर सालदेखि कामहरू सुरु गऱ्यौँ त्यही पनि अलि इन्लार्ज गर्ने हिसाबमा चाहिँ त एक वर्ष भनौँ यो छ महिना अगाडिदेखि हामी सुरु गरे, गरे गर हो चाहिए कोश -कोश चाहिए हो होइन त्यो कारणले गर्दाखेरि हाम्रो सोच चाहिँ त्यही नै हो हाम्रो सोच चाहिँ यो सामाजिक सुरक्षा कोषको सोच चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अनौपचारिक सेक्टरमा काम गर्ने स्वरोजगारमा काम गर्ने र वैदेशी रोजगारमा काम गर्ने सबै पक्षका चाहिँ नि श्रमिकहरूलाई यसमा आबद्ध गराउने हो तिन करोड नेपालीलाई अहिलेको जनसङ्ख्याकोलाई आधार मान्यो भने हामी सबै पपुलेसनलाई यसमा चाहिँ इन्भल्भ गराउने र यो मार्फतै सबै सुविधाहरू चाहिँ नै उपलब्ध गराउने नै हो सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा कस्तो कस्तो किसिमका फाइदाहरू हुन्छ सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि जो योगदान गर्छन् होइन अहिले हामीसँग चाहिँ करिब चार लाख पचास हजारको हारारीमा योगदानकर्ताहरू आबद्ध हुनुभएको छ यो स्वदेश स्वदेशमा काम गर्ने र वैदेशिक रोजगारमा काम गर्ने चाहिँ करिब आजसम्मको डेटामा चाहिँ अठहत्तर हजार छ हामीले एक महिना अगाडि मात्र इन्ट्रोड्युस गरेका हौँ यो चाहिँ गर्दाखेरि अहिले जुन यहाँ आबद्धता यो योगदानमा आधारित जुन स्वदेशी श्रमिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ घर कर्जा भनेर चाहिँ घर सापट्टि भनौँ न उहाँहरूलाई चाहिँ पचहत्तर लाख रुपियाँ हामी सहुलियतपूर्ण ऋण उपलब्ध गराउँछौँ कोष मार्फत र त्यस्तै शैक्षिक कर्जा भनेर पैँतिस लाख र सामाजिक कर्जा चाहिँ पाँच लाख यो यो चाहिँ नै कर्जाको कर्जाको हिसाबमा एकदम सहुलियत हिसाबमा अर्को चाहिँ नै इमिडिएट उपचार गर्नुपर्ने एक लाख को चाहिँ औषधि उपचार र चाहिँ गम्भीर रोग लाग्यो भने होइन असाध्य रोग लागेको सन्दर्भमा चाहिँ दस लाखसम्मको उपचार गराउने उसको फ्यामिलीलाई समेत होइन श्रीमान श्रीमती श्रीमान बिरामी भाइ श्रीमतीलाई श्रीमती बिरामी भाइ श्रीमानलाई अहिले हामीले यतिसम्म हाम्रो दायरा हाम्रो क्षमता अहिले अहिले जुन कोषको साइज छ त्यो हिसाबमा चाहिँ नि यो कल्याणकारी कामहरू हामीले अगाडि सारेछौँ नागरिकले बुझ्ने भाषामा चाहिँ यसमा कति कन्ट्रिब्युसन गर्नुपर्छ कति कन्ट्रिब्युसन गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हामीसँग कस्तो किसिमको कोषको अवस्था आइपरेको छ अहिले अहिलेसम्म हामी अब सत्र हजार जति रोजगारदाता हामीसँग सूचीकृत हुनुहुन्छ सत्र हजार आठ सय अठाइस पछिल्लो त त्यस्तै मैले भनिहालेँ चार लाख पचास हजार चाहिँ करिब चार लाख पचास हजार चाहिँ योगदानकर्ताहरू हुन्छ होइन उहाँहरूले चाहिँ नि दस पर्सेन्ट कन्ट्रिब्युसन गर्यो भने रोजगारदाताले एक्काइस पर्सेन्ट चाहिँ थप दिनुपर्ने होइन कन्ट्रिब्युसन गर्नुपर्ने तर ओभरअलमा एकतिस पर्सेन्ट चाहिँ त्यो एक्काइस पर्सेन्टमा चाहिँ वृद्ध पेन्सनको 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 र यी अरू सुविधाहरू जति छन् त्यो मार्फत चाहिँ जाने मेडिकल मेडिकल फेसिलिटीहरू त्यो मार्फत जाने भन्ने छ अब हामीसँग चाहिँ नि अहिले कोषको तेत्तिस अरब करिब तेत्तिस अरब चाहिँ हामीसँग पैसा छ यो सामाजिक सुरक्षा कोषको अर्को चाहिँ अर्को कोष छ हामीसँग कल्याणकारी कोष भन्ने छ जुन चाहिँ नि बोनस एन बोमोजिम गठित हो जुन उद्योग प्रतिष्ठानमा मुनाफा भएको सत्तरी पर्सेन्ट चाहिँ उद्योगप्रति रोजगारदाताले नै प्रयोग गर्ने हो थर्टी पर्सेन्ट चाहिँ नै श्रमिकहरूले बोनस एनबोमोजिम चाहिँ श्रमिकहरूको कल्याणकारी कोषमा जम्मा हुने भन्ने छ त्यो कोषमा चाहिँ नि जम्मा भएको हामी हामीसँग तेत्तिस अरब जति पैसा छ यो पनि अहिले हामी सामाजिक सुरक्षा कोषमै राखेका छौँ त्यो हामीले कोषको साइज चाहिँ नै अहिले धेरै नै भएको छ होइन यहाँले श्रम मन्त्रालयमा जिम्मेवारी सम्हालेको एक वर्ष बढी भइसक्यो एक वर्ष महिना महिना जति भयो बढी र यस अवधिमा यहाँले पछिल्लो यो वैदेशिक रोजगारमा रहेका श्रमिक र यो जुन विदेश विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको योगदानमा आधार सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि दुई हजार उना असी यसलाई चाहिँ भनेपछि यहाँको उपलब्धि नीतिगत कुराहरूमा सैद्धान्तिक नीतिगत कुराहरूमा चाहिँ यहाँको यो एउटा उपलब्धि यो मलाई एउटा कुरा यो जुन सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा एन सालमा यन्त आयो तर यसको इन्स्ट्रुमेन्ट भनेको चाहिँ कार्यविधि र निर्देशिका हो होइन इन्स्ट्रुमेन्टहरूलाई कार्यान्वयन गर्नु पर्यो होइन हामी इनरोल गराउँदै गयौँ कोषमा जम्मा मात्रै पैसा मात्रै जम्मा गऱ्यौँ तर योगदानकर्ताहरूलाई हामी सुविधा दिन सकिएन mm -hmm. त्यो हिसाबले चाहिँ नि मैले अहिले भनेको जुन कर्जाको फेसिलिटीहरू र उद्यमशीलताको चाहिँ नि कुराहरू उद्यमशीलताकोमा हामी अब अर्को नेक्स्ट कार्यविधि बनाउँदैछौँ विदिन वान मन्थ हामी त्यो पनि ल्याउँछौँ अगाडि त्यो एउटा पाटो भयो अनि वैदेशी रोजगारमा जाने श्रमिकहरू जुन चाहिँ अहिले हामीले देखिरहेछौँ एक लाखको हामी उपचारको दिन्छौँ त्यसै रात उद्धारमा पैसाहरू चाहिँ दिन्छौँ र उहाँहरूले योगदान गरेको आधारमा चाहिँ नि भनौँ न कुनै भवितव्य परेर चाहिँ मृत्यु भयो भने मृत्युवरण भयो बन, भनेदेखि चाहिँ उहाँहरूलाई हामी पेन्सन पनि दिन्छौँ होइन <laughs> यो यो चाहिँ नि एकदमै एग्रेसिभली चाहिँ सामाजिक सुरक्षा कोष चाहिँ चे, अगाडि बढेको उदाहरण हो मैले अगाडि बनाएँ भनिहालेँ अठहत्तर हजार चाहिँ आज एक महिनामा चाहिँ यति छिटो सक्सेसफुल्ली इम्प्लिमेन्ट भएको चाहिँ नीति चाहिँ यही नै हो जस्तो लाग्छ मलाई र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यो सामाजिक सुरक्षा कोषप्रतिमा मात्रै होइन राज्यप्रति नै एउटा नागरिकको विदेशमा बस्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरूको अपर्णत्व चाहिँ अभिवृद्धि भयो यसले गर्दाखेरि अहिले हामीले जुन Uh, दिनानुदिन चाहिँ लासहरू प्राप्त भइरहेको छ उहाँहरूको बच्चाहरूले पाउ पढ्न नपाउने अवस्था छ हामी त दुईवटा बच्चालाई त हामी मासिक चार हजार भनौँ तिन हजार समथिङ उहाँहरूलाई एजुकेसन हामी फी दिन्छौँ अहिले होइन भने त्यस्तो भयो भने अथवा चाहिँ करिब नौ हजार दस हजार कतिको हारिमा त हामी पेन्सन उपलब्ध गराउँछ नि त यता सुरुवाती फेज हो यसको चाहिँ नि अझै यसलाई कार्यान्वयनमा जाँदाखेरि यसलाई हामी कमी भयो भने यता कन्ट्रिब्युसन गर्ने रकम पनि बढाउन सकिन्छ पेन्सनको भलुम पनि बढाउन सकिन्छ नि त सामाजिक सुरक्षा कोषको आबद्धता त न्यून आम्दानी हुने वर्गको लागि हो धेरै आम्दानी हुने वर्गले त आफ्नो सुरक्षा आफै गर्न सक्छन् भन्ने बुझाइ आम बुझाइ रिसर्चमा पनि हामीले पायौँ त्यो चिज स्पष्ट पार्दैन यसमा चाहिँ नि सबै क्षेत्रमा काम गर्ने चाहे औपचारिक क्षेत्रमा होस् चाहे अनौपचारिक क्षेत्रमा होस् अथवा वैदेशिक रोजगारमा होस् इभेन हामीलाई निजामती सेवा एनले चाहिँ नि तपाईँ एलाउ गर्यो भने निजामती कर्मचारी पनि सञ्चय कोष लागरी लगानी कोष भन्दा सामाजिक सुरक्षा कोषमा चाहिँ नि हामी इनरोल हुँदाखेरि हामीसँग नहुँदाखेरि बढी फेसिलिटी पाइन्छ मैले त के भनिसकेको छु भने अब नियुक्ति हुने निजामती कर्मचारीहरू नियुक्ति हुने कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्छ भन्ने हो आखिर तपाईँको के छ भन्दाखेरि यो बढी स्यालेरी हुने दस लाख खान्छ कोही मान्छेले होइन ब्याङ्कको सिइओ अथवा अरू डक्टर साहबहरूले दस अलिक बढी जस्तो स्यालेरी खाने मान्छेहरूले पनि उहाँहरूको कन्ट्रिब्युसन नै बढी हुन्छ नि त उहाँहरूको पेन्सन नै बढी हुन्छ त्यहाँ इन्डोल हुँदाखेरि त थोरै तलब खानेको कन्ट्रिब्युसन थोरै हुन्छ त्यसले थोरै पेन्सन पाउँछ बढी हुनेको चाहिँ नि कन्ट्रिब्युसन धेरै हुन्छ त्यसले बढी पेन्सन पाउँछ होइन तपाईँलाई एउटा इक्जाम्पल दिउँ अस्ति भर्खरै पोखरामा एक्सिडेन्ट पोखरामा त्यो एयरलाइन्सको चाहिँ नि त्यो टिमले भनौँ न पाइलटको जुन टिमले चाहिँ नि उहाँहरूको uh, मिसेसले अहिले मलाई जानकारी भएअनुसार एक लाख रुपियाँ चाहिँ पेन्सन र उहाँहरूको बच्चाले चाहिँ फेसिलिटी पाउनुहुन्छ शैक्षिक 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 सुविधा मोर मोर सेक्योर चाहिँ तपाईँको यो फन्ड हो यो त भएको हुनाले यसमा चाहिँ कुनै कन्फ्युजन गर्नुपर्ने थोरै तलब खाकामा सा चाहिँ मात्रै इन्रल हुनुपर्ने बढी तलब खाकाले नहुने अथवा चाहिँ नै यो यसमा भनौँ न औपचारिक सेक्टरको चाहिँ नि संलग्न नहुने अनौपचारिक सेक्टरको नहुने वैदेशिक रोजगारको यो होइन है त यो सबै इभेन यसमा चाहिँ नि पछि गएर हामीले के गर्न सकिन्छ भने यो अब अहिले हामी कृषकलाई पेन्सन दिने भन्ने जुन सरकारले कन्सेप्ट ल्याएको छ नि त्यो कृषकको पनि आयलाई घोषणा गरेर एउटा चाहिँ नि महिलाले आफ्नो घरमा काम गरेकोलाई आय कति हुन्छ त्यो आयलाई चाहिँ तपाईँको घोषणा गरेर त्यो भएको स्यालेरी चाहिँ नि तपाईँको कुनै पालिकाबाट प्रमाणित गरेर सामाजिक सुरक्षा कोषमा चाहिँ इन्रोल गर्न सकिन्छ र उहाँले सिक्स साठी वर्षपछि चाहिँ पेन्सन पाउने प्रबन्ध हुन्छ अथवा बिचमा भवितव्य बढ्यो औषधि उपचार लिनु पऱ्यो भने पनि यो चाहिँ यो कोषबाट लिन सकिन्छ यो कोषमा लाई चाहिँ तपाईँको केही रोजगारदाताहरू बिचमा पनि कन्फ्युजन छ जस्तो अहिले ब्याङ्किङ सेक्टर पुरा आएको छैन होइन त्यसमा उनीहरूले यो कार्यक्रम मार्फत म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ नि टोटली श्रमिक को हकितमा भन्ने देखिए तापनि एउटा चाहिँ नि श्रमिकले एउटा कामदारले चाहे वाइट कलर होस् अथवा ब्लू कलर होस् त्यसले चाहिँ त्यो मोटिभेट भयो भने कन्ट्रिब्युसन त्यसको कन्ट्रिब्युसन भनेको त्यही संस्थालाई हुन्छ त्यसो भएको हुनाले यसमा कुनै कन्फ्युजनै हुनु हुँदैन र सामाजिक सुरक्षा एनले हामीलाई भनिसकेको छ सबै रोजगारदाता चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुने र श्रमिकहरूलाई चाहिँ चाहिँ मोटिभेट गर्ने र स रोजगारदाता र श्रमिकको चाहिँ नै रिलेसनसिप चाहिँ राम्रो बनाउने र प्रो प्रोडक्टिभिटीलाई हाई गर्ने बढी उत्पादकत्व बढाउने भन्ने छ सरकारी कर्मचारी लगायत सबै क्षेत्रका श्रमिक आबद्ध हुने गरी यो कोषको यो कोषलाई चाहिँ एकीकृत एक एक सामाजिक सुरक्षा योजनाहरू सञ्चालन गर्ने समय संयन्त्रक रूपमा विकास गरिनुपर्ने भनेर सरकारले नै भनिराख्दाखेरि यसको सम्भावना किनभने प्रधानमन्त्रीले पनि मजदुर कुरा हो यो चाहिँ तपाईँको हामीले बिस लाख जति अहिलेको इक्जाम्पल खर इक्जाम् मेरो उदाहरणमा दिएको अहिले त हामी करिब चार लाख पचास हजारको उसमा छौँ अब वैदेशिक रोजगारको कुरा गऱ्यो भने हामी पाँच लाख पाँच लाख समथिङको आरआर यहाँ पुग्यौँ र यो बिस लाख पुग्यो एक दिन हान्नुहोस् बिस लाख पुग्छ नै किनभने सबै इनरोल हुनैपर्छ यसमा चाहिँ कुनै दुविधा गर्नुपर्ने विषय नै छैन भयो भनेदेखि चाहिँ एक खरब उन्नाइस अरब रुपियाँ चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो सामाजिक सुरक्षा कोषको फन्डमा आउँछ यो एक खरब जति रकमलाई हामीले चाहिँ कुनै उत्पादनमूलक कामहरूमा राज्यले इन्भेस्ट गर्न सक्यो भने त्यसको प्रोडक्टिभिटी के हुन्छ त्यसबाट रोजगारी सिर्जना गर्ने हुन्छ यहाँले कतै भन्नु पनि भएको छ सामाजिक सुरक्षा कोषले राज्यको उत्पादन चक्रलाई रा यो, र उत्पादकत्व अभिवृद्धि एकदम यो यो नै यस्तो यस्तो अचुक औषधि हो हाम्रो देशको गरिबी निवारण गर्ने र हाम्रो देशको चाहिँ नि श्रमिकहरूलाई मोटिभेट गर्ने किनभने यो यो श्रमिकहरूलाई मोटिभेट नगर्ने त तपाईँको प्रोडक्टिभिटी हाई हुन सक्दैन होइन प्रोडक्टिभिटी हाई नभइकन चाहिँ तपाईँको के छ भने रोजगार चाहिँ रोजगारी सृजना हुन सक्दैन र निर्यात चाहिँ परिवर्तन गर्न सकिँदैन र सधैँ आयातमुखी नै भइन्छ त्यो भएको हुनाले यो कोषमा इनरोल भइसकेपछि के हुन्छ भने त्यो योगदानकर्ता चाहिँ को कोषप्रति माया हुन्छ र त्यो रकम चाहिँ हामी कुनै पूर्वाधार सेक्टरमा कहीँ कतै हामी लगानी गऱ्यौँ उद्योगमै लगानी गऱ्यो भनेदेखि सत्यले ओन गर्छ त्यो पैसाको चाहिँ सामाजिक सुरक्षा कोषको महत्त्वपूर्ण पाठोको रूपमा चाहिँ हायर एन्ड फायर पोलिसी आयो र यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दाखेरि चाहिँ यसभित्र पनि समस्याहरू देखिराखेको छ यहाँहरूले पनि त्यो जा जानकारी नै छ यहाँहरूलाई पनि एउटा तथ्याङ्क छ बायोट्रल माइग्रेसन म्याट्रिक्सको तथ्याङ्कले चाहिँ सन् दुई हजार एक्काइसमा नेपालमा चार लाख सत्तासी हजार पाँच सय चौसठी विदेशी कामदारहरू भित्रिएको तथ्याङ्क देखाएको छ जसमध्ये भारतबाट सबभन्दा बढी चार लाख छब्बिस हजार नौ सय एकचालिस र भुटानबाट सत्ताइस हजार पाँच सय दुई र चिनबाट उन्नाइस हजार चार सय अठाइसको त्यो तथ्याङ्कले श्रमिकहरू रहेको चाहिँ देखाइराखेको रहे छ अब यो एसएसएफ सामाजिक सुरक्षा कोष सोसियल सेक्युरिटी फन्डमा अनिवार्य आबद्धता भनेर जुन यहाँले भन्नुभएको छ त्यसका कारण चाहिँ नेपालका रोजगारदाताहरू चाहिँ अधिकांश है सबैलाई चाहिँ नभनौँ फेरि श्रमिकहरू राख्न इमान्दार बनिरहेका छैनन् भन्ने गुनासो है यो चाहिँ जनगुनासो हो त्यसमा चाहिँ नेपाली दक्ष र अर्धदक्ष कामदारहरूको चाहिँ रोजगारी नै सङ्कटमा परेको हो भन्ने पनि चर्चा देखिएको छ अब यसलाई चाहिँ यहाँले कसरी न्यायो सन्तुलित ढङ्ग यसलाई चाहिँ कस्तो छ भन्दाखेरि केही ह्युमेन रिसोर्सेसहरू अब यो माइग्रेसन भनेको त व्यक्तिको अधिकारको कुरा हो मान्छे मुभमेन्ट गर्न पाउँछ होइन हाम्रो मान्छे पनि हिजोको एसएस थिएन त्यति अहिले धेरै माइग्रेन्ट वर्करहरू धेरै देखिया छ बेलायतकै कुरा गर्नुहुन्छ भने दस पर्सेन्ट जनशक्ति त्यहाँको पनि बाहिर गएको छ अमेरिका पनि बाहिर जाने हो माइग्रेसनबाटै डेभलपमेन्ट हुने हो यो माइग्रेसनको प्रिन्सिपल भनेको विदाउट माइ माइग्रेसन चाहिँ विकास सम्भव छैन त्यो कारणले गर्दाखेरि माइग्रेसन हुनु आफैमा नराम्रो विषय होइन तर हामी तपाईँले भनेको क्वेसनमा कानेर चाहिँ सही हो भने हामीले जुन हामीलाई आवश्यक पर्ने जनशक्ति चाहिँ नै हामीले तयार गर्न सकिएन एकाडेमिकल्ली हामीले उत्पादन गऱ्यौँ र त्यो एकाडेमिकली उत्पादन भएको जनशक्तिलाई राज्यमा हामीले रिटर्न गर्न सकिएन कुनै ठाउँमा चाहिँ हामीले ट्रेन गर्न सकिए ट्रेन ट्रेनिङको ट्रेनिङ प्रोभाइड गर्न सकेनौँ हामीले कतिपय ठाउँमा चाहिँ नि तपाईँको यो व्यावसायिक सिप सिप स्किल स्किलको चाहिँ हामी कुरा गर्न सकेनौँ नि अब चाहिँ हामी यसमा फोकस गर्नुपर्ने हुन्छ र अहिले तपाईँले भनेको सङ्ख्या जहाँ जहाँ छ त्यो हामीसँग रेकर्ड छ र त्यो त्यो ठाउँहरूमा चाहिँ नि ती हाम्रा मान्छेहरूलाई चाहिँ इनरोल गराउन सक्नुपर्छ हाम्रो मान्छेलाई इनरोल गराइयो भने अटोमेटिकली विदेशी कामदारको चाहिँ हामी भर पर्नु पर्दैन त्यो हिसाबले चाहिँ नै हामीले अहिले व्यावसायिक शिव विकास प्रतिष्ठानको कन्सेप्टलाई हामीले अगाडि ल्याएका छौँ होइन श्रम मन्त्रालयले अहिले हामी त्यो कुराहरू गरिसकेका छौँ त्योपछि हाम्रो रोजगारदाताहरूले हाम्रो कम्पनीहरू हाम्रो चाहिँ नि कुनै पनि उद्योग प्रतिष्ठानहरूले कस्तो खालको जनशक्ति आवश्यकता छ त उहाँहरूलाई त्यो आधारमा चाहिँ नि हाम्रो प्रतिष्ठानसँग चाहिँ एउटा मेमोरेन्डम अन्डरस्ट्यान्डिङ गरेर चाहिँ नि जोइन्टली हिसाबमा चाहिँ नि यो एप्रेन्टिसिप ट्रेनिङ सञ्चालन गर्ने ताकि त्यो उद्योगको डिमान्ड पुरा होस् र विदेशी कामदार चाहिँ रिप्लेस होस् त्यो हिसाबमा चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ नेपाल सरकारका कार्यक्रमहरू अथवा प्रदेश सरकार जहाँ जहाँ हामी सञ्चालन गरिरहेछौँ यो चाहिँ नि भोकेसनल ट्रेनिङमा चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ आज तपाईँको चाहिँ जापानले कसरी विकास गर्यो भने जर्मनको टेक्नोलोजी जर्म जर्मनसँग उसले सिक्यो धेरै ट्रेन ट्रेनिङहरू हामीले यो देखिरहेछौँ नि त होइन त्यो हिसाबले चाहिँ यो डेनमार्कसँग होइन त्यो सिकेको हुनाले आज जापान जापान भएको हो त्यसो भएको हुनाले बरु त्यो टेक्नोलोजीको मान्छेलाई हामी हायर गरेर यहाँ ल्याउन सकिन्छ नि त त्यो त्यो हिसाबमा चाहिँ हाम्रो जनशक्तिलाई हामीले तयार गर्छौँ काम गर्न सक्छौँ पर्छ अब अब गर्ने भनेको सरकारले यही नै हो सरकारी कार्यालयहरूमा चाहिँ करारमा रहेका कर्मचारीहरूलाई सरकारले आबद्ध गरेको छैन निजी क्षेत्र सम्पूर्ण औद्योगिक प्रतिष्ठान उद्योग र कार्यालयहरूमा अनिवार्य गराउने बारे चाहिँ के छ यहाँहरूको होइन यो अनिवार्य नै हुने हो किनभने कानुनले हामीलाई अनिवार्यता नै गरेको छ होइन अब सरकारी क्षेत्रमा कार्यरत करारका कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने सन्दर्भमा चाहिँ हामी अर्थ मन्त्रालयसँग छलफल गरिरहेछौँ यो किनभने राज्यको तर्फबाट कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ जसरी रोजगारदाताले एक्काइस पर्सेन्ट कन्ट्रिब्युसन गर्छ नि त्यसरी नै राज्यको तर्फबाट चाहिँ सरकारी करारका कर्मचारीहरूलाई इन्डोर गराउँदाखेरि चाहिँ हुन्छ यो तत्कालको लागि चाहिँ नै राज्यलाई केही आर्थिक दायित्व परे पनि अल्टिमेटली चाहिँ अठसट्ठी वर्षपछि त हामीले पेन्सन के अरे वृद्ध भत्ता उपलब्ध गराउनु पऱ्यो नि त होइन पछि पछि त हामीले दिनुपर्ने हुन्छ र करारका कर्मचारीहरूलाई बिसौँ वर्ष काम गरेको कर्मचारीहरू त पनि नेपाली नागरिक हो त्यो त्यसै घर पठाउनु पनि राज्यको दायित्व भित्र पर्दैन होइन त्यसो भएको हुनाले हामी पनि फेज वाइज हिसाबमा यो वर्ष चाहिँ कम्प्युटरमा काम गर्ने नेक्स्ट इयर चाहिँ ड्राइभिङमा काम गर्ने नेक्स्ट इयर चाहिँ कार्यालय सहयोगमा काम गर्ने त्यसरी कर्मश चाहिँ उहाँहरूलाई पनि इनरोल पर्ने हुन्छ त्यो राज्यको दायित्व भित्रै पर्छ अब अनौपचारिक क्षेत्रमा भएका श्रमिकहरूलाई आबद्ध गर्नलाई चाहिँ कार्यविधि यहाँले ल्याइसक्नु भएको छ र राज्यको सहयोगदानको परिकल्पना गर्नुभएको छ त्यो गरेर चाहिँ आकर्षित गर्न खोज्नु भएको छ यसले राज्यलाई थप भार पर्दैन यो सामाजिक सुरक्षा कोषको परिकल्पना अनुसार जाने सन्दर्भमा यो हामीले दिएको कोषको लिमिटेसन अनुसार दिएका मेन न्यूनतम सुविधाहरू हुन् भोलि राज्यले चाहिँ नि आर्थिक प्रगति गर्दै गइराखेको अवस्थामा चाहिँ सह सह लगानीमा लगा फेरि राज्यले चाहिँ नि केही कन्ट्रिब्युसनहरू कोसलाई गर्न सक्ने परिस्थिति आउन सक्छ यसबाट त राज्य त अलग हुन त सक्दैन नि त राज्यको एउटा पाटो हो नि त सामाजिक नागरिकलाई राज्य छ भन्ने राज्यको उपस्थिति छ भन्ने अनुभूत गराउनका लागि पनि यो सामाजिक सुरक्षा कोषको अवधारणा यो अर्को कुरा चाहिँ अहिले हामी सामाजिक सुरक्षाको कोषको के अरे सुरक्षाको नाउँमा हामी कति पैसा खर्च भइरहेको छ त हेर्नुहोस् त डुप्लिकेसन भएको छ तपाईँ पेन्सन पाएको मान्छेले वृद्ध भत्ता लिएको छ मरेको मान्छेको वृद्ध भत्ता लिएको छ होइन उमेर सञ्चार चाहिँ वृद्ध भत्ता बाँडेको छ भन्ने समाचारहरू आइरहेको छ आखिर रकमको दुरुपयोग त भयो नि त होइन त त्यो चाहिँ फेरि हाम्रो सामाजिक सुरक्षा कोषले गरे आएन यो यो राज्यको तर्फबाट भएको खर्च भोलि यो खर्च धानै नसक्ने अवस्थामा हुन्छ एउटा अम्रेलाभित्र सत्ताइस वर्षपछि अहिले हाम्रो जनगणनाको रेकर्डमै आइसकेको छ सत्ताइस वर्षपछि पैँसठी वर्ष नागेकाको पपुलेसन चाहिँ साठी पर्सेन्ट हुन्छ भनेर प्रोजेक्सन गरेको छ त्यो बेलामा अनि हामी यो वृद्ध भत्ता बाँडेर बस्न सक्छौँ त्यो राज्यको सक क्षमताले भ्याउँछ त हो त्यही कारणले गर्दाखेरि यहाँले भनेको एकीकृत रूपमा चाहिँ सामाजिक सुरक्षाका गतिविधिहरूलाई अगाडि बढाउनुपर्छ भनेको हो त्यो भए कोषमा हामीले सबैलाई आबद्ध गराउन सकियो भने त्यो डुप्लिकेसन पनि हुँदैन एकदम ट्रान्सपरेन्ट हिसाबमा चाहिँ प्रत्येक नागरिकले चाहिँ यो सुविधाहरू प्राप्त गर्न सक्छन् वित्तीय विश्लेषकहरूले चाहिँ अबको दस वर्षमा सामाजिक सुरक्षाको कोषको दायित्व यसको अहिले भएको भन्दा दुई गुणा बढ्छ र यो जम्मा गरेको हुन्छ नि अब यहाँले अघि त्यसका अलिअलि सन्दर्भ त ल्याइसक्नु भएको छ त्यसको अझै पनि केही योजनाहरू छ कि किनभने कसले ब्याज मात्रै लियो र जम्मा गरेको रकमबाट ब्याज मात्रै पायो भनेदेखि दायित्व फुलफिल गर्न चुनौतीपूर्ण देखिन्छ भनेर यो यस्तो छ यो अहिले त पैसा राखेको छ अब त्यसलाई सर्टेन सेक्टरहरूमा हामी लगानी गरेका छौँ यो लगानी गरेको पनि भर्खरै भर्खरै हो त्यो भएको हुनाले पोहोर साल चाहिँ तिन लाख थियो अहिले डेढ लाख बढ्यो हाम्रो छ लाख पुऱ्याउने लक्ष्य हो यस वर्ष चाहिँ होइन जति जति कन्ट्रिब्युटरहरू बढ्दै गयो त्यति कोष्टको दायरा चाहिँ फराकिलो हुँदै जान्छ र साङ्गठनिक हिसाबमा पनि यसको दायरा चाहिँ फरक अलिक विस्तार गर्दै जानुपर्ने अवस्था हुन्छ अर्को चाहिँ नि यहाँले भनेको चाहिँ नि अलि प्रोडक्टिभ सेक्टरमा चाहिँ कोषको रकमलाई लगानी गर्नुपर्ने हुन्छ रोजगार उन्मुख रोजगारी पनि त्यसले सृजना गरोस् र चाहिँ नि त्यसले नाफा पनि कमाओस् र कोस कोसलाई चाहिँ त्यहाँबाट चाहिँ नाफा आर्जन होस् भन्ने हिसाबमा चाहिँ हामी जानुपर्ने हुन्छ त्यही हिसाबमा चाहिँ कोसको रिस्ट्रक्चरिङ पनि हामीले गर्न लागेको त्यहाँ हामी इकोनोमिक्स्टहरू राख्छौँ त्यहाँ है फाइनेन्सियल एनालाइसिसहरू गर्न सक्ने क्षमतामा चार्टर एकाउन्टेन्टहरू राखेर यो कोषको चाहिँ नि दायरालाई अलिक फराकिलो बनाउँछौँ मैले आफूले अनुभव गरेको जति मैले यहाँ काम गरेँ यो कोषसँग साह्रै भिजेर मैले काम गरिरहेको र नेपालको सबभन्दा ठुलो र सबै जनताले माया गर्ने कोष भनेको सामाजिक सुरक्षा कोष नै हुन्छ पछि गएर अब हामी कार्यक्रमको अन्तिम अन्त्यममा आइसकेका छौँ अन्त्यमा सामाजिक सुरक्षा कोषलाई थप सुदृढ र अझ प्रभावकारी बनाउन लागि यहाँले अहिले भनिसकेका भन्दा बाहेक पनि अरू केही चिजहरू छन् होइन यस्तो जुन कर्जा र सापट्टिको कुराहरू छ यसलाई चाहिँ नै अलि इन्लार्ज गर्दै लैजानु पर्यो यसमा अवेरनेस भनौँ न सचेतना अभिवृद्धि गर्दै लैजानुपर्ने हुन्छ यस चाहिँ योगदानकर्ताको मात्रै सामाजिक हो यो चाहिँ नि को सुरक्षा कोष होइन कि यो रोजगारदाताको प्रोडक्सनलाई बढावा दिने कोष पनि हो भन्ने कुरामा हामी पहिला इन्टरनालाइज गर्नुपर्ने भन्नुपर्ने भयो एउटा अर्को चाहिँ नि हामीले प्रविधिलाई फोकस गर्नुपर्ने हुन्छ अब हामी सामाजिक सुरक्षाको सबै उद्योग प्रतिष्ठानहरूमा हामी पुग्न सक्दैनौँ सबै मजदुरहरूको घर घरमा हामी पुग्न सक्दैनौँ यसलाई चाहिँ यति सरल ढङ्गबाट चाहिँ उहाँहरूको एसएस पर्ने भयो उहाँहरूलाई पहुँच चाहिँ बढ बढाउनु पर्ने एउटा अर्को चाहिँ नि यसको दायरालाई विस्तार गर्दै जानुपर्ने हुन्छ यसमा च्यालेन्जेसहरू छ यहाँले भनेको धेरै च्यालेन्जेसहरू छन् यसमा रोजगारदाता र श्रमिकहरू विशेष गरी उहाँहरू दुइटाले चाहिँ नि कुनै कन्फ्युजन राख्नु भएन अन्तर सम्बन्धलाई सुदृढ गरेर होइन यी जति देखिएका अहिले समस्याहरू छन् यी समस्याहरूलाई हल गर्दै कुन सेक्टरमा लगानी गर्दाखेरि बढी प्रतिफल प्राप्त गर्न सकिन्छ र योगदानकर्तालाई सुविधा दिन सकिन्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले सरकारलाई फिडब्याक दिनुपऱ्यो सामाजिक सुरक्षा कोषलाई फिडब्याक दिनुपऱ्यो त्यहाँ जुन एक्जिक्युटिभ टिम छ उहाँलाई फिडब्याक दिएर त्यो अनुसार चाहिँ रिफर्म गर्दै लैजाने र साँच्चीकै यो कोषलाई चाहिँ अहिले मैले इक्जाम्पल दिँदाखेरि सिङ्गापुर र मलेसिया मा नजिककोमा उहाँहरूले जति जुन खालको चाहिँ नि मोडल मोडल पूर्वाधारमा uh, उहाँहरूले विकास गर्नुभएको छ त्यहाँको नागरिकहरूले जुन खालको फेसिलिटीहरू दिनुभएको छ हामीले परिकल्पना गरेको पनि त्यही हो र त्यही मलेसियाको मोडल त्यो मोडलमा हामी जानुपर्ने हुन्छ त्यसले गर्दाखेरि के हुन्छ भने राज्यको दायित्व पनि भन्छ नि विकास निर्माणमा चाहिँ सामाजिक सुरक्षा कोषको पैसा लगानी गर्न सकियो र होइन यसलाई सिस्टमेटिक गर्न सकियो भनेदेखि त हामी सरकारको चाहिँ नि पुँजीगत जुन खर्चलाई त अर्को नेक्स्ट सेक्टरमा लगानी गर्न सकिन्छ नि त विकासमा लगानी गर्न सकिन्छ श्रमिकहरूलाई नै एकदमै सेयर होल्डर गराउन सकिन्छ र श्रमिकहरूकै त्यो जम्मा भएको योगदान भएको पैसामा काम गर्न त्यो त्यो श्रमिकलाई त्यहीँ मोटिभेट गर्न सकिन्छ होइन त्यो हिसाबले गर्दाखेरि यो कोषप्रति चाहिँ सबैले चाहिँ ओन गर्नुपर्ने हुन्छ र यो कोषको दायरालाई पनि फराकिलो बनाउनु पर्ने हुन्छ त्यसो गर्न सकियो भने साँच्चीकै एउटा नागरिकले चाहिँ एउटा नेपाली हुँ भन्ने गर्व गर्न सक्ने र बाहिर अलि छाती फुलाएर हिँड्न सक्ने वातावरण बन्न सक्छ र यो देरे देरे सामाजिक सुरक्षा कोष प्रत्येक नेपालीको चाहिँ जीवनको एउटा अङ्ग सारथी बन्न सक्छ भन्ने मलाई लागेको छ हवस् सचिवज्यू यहाँलाई धेरै धेरै धन्यवाद सामाजिक सुरक्षा कोषको अवधारणा र यसमा रहेका बारेमा यहाँले विस्तृतमा स्पष्ट पारिदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन्द सामाजिक सुरक्षा सम्वादको आजको समय सकिएको छ अर्को श्रृङ्खलामा हामी यसका अन्य विविध पाठोहरूका विषयमा संवाद लिएर उपस्थित हुने नै छौँ कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा नेपाल टेलिभिजन सिंहदरबार काठमाडौँ आजको कार्यक्रमबाट म सञ्चालिका आशा थपलिया लगायत सम्पूर्ण प्राविधिक समूहलाई पनि बिदा दिनुहोस् नमस्कार